एकछिनै बाटो काट्न पहिला एक पुरा शान्त छु तर घरको परियाएर फेरि पनि आइसकेको छु नयाँ ब्लग लिएर र आज चाहिँ मेरो यहाँ वाइके ब्लगर हुनुहुन्छ वाइके ब्लगरसँग आज म कोलाबोरेसन यहाँ यस वाइके ब्लगर हुनुहुन्छ गाइस देख्न सक्नुहुन्छ यहाँको भर्खर भर्खर न्युज च्यानल ग्रो गर्नुभएको भएको हुनुहुन्छ ठ्याक्कै थाहा छ एक दिनमा मैले 250 सब्सक्राइबर गेन गरेको छु हेर्नु होला त्यसपछि त्यहाँ गएर म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु अहिले नै गएर नहेर्नु होला किनभने लास्ट सकिन्छ त्यसपछि बल्ल गएर हेर्नु होला किनभने अहिले मलाई घाटा हुन्छ यो क्लिप मैले लास्टमा हालेछु हाल्छु एडिट त मैले गर्ने हो नि आज म गर्छु हुनु न गर्दैन सो गाइस दाइको पनि ब्लग हेर्नु होला आज चाहिँ हामी बागेश्वर जानु लागेको छौँ अनि फेरि उतै जाने आज मेरो धेरै काम थियो घरमा त्यही भएर आज कति बजीतिर मैले स्टार्ट गरेको छु यो दाइ यतातिरको दबाउनु त्यो बटन 00 मा छ यता तल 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 न यो नै हेर 231 मा मैले स्टार्ट गरेको छु तपाईँलाई पनि उहाँ पनि भनेको थियो नि को बेटा कोलाई छ कोही स्पेसल मान्छे सो अब हामी उतै जानु लाग्छौँ अब बाटोसम्म अलिकति हेर्नु आज यही म काम त केही छैन त्यही पनि भ्लग बनाइदिउँ भनेर बागेश्वरीमा गएको छैन त्यहाँको कन्टेन्ट देखाइदिउँ त्यसपछि अर्को शनिबार सायद हामी उहाँ जान्छौँ के भन्छ वाटर पार्क एकछिन पुरा हिसाबले हेलो भन्नुहुन्छ अनि लास्टमा मोयो भयो सो अब बिच बाटोको अलिकति हेर्नु त्यसपछि अगाडि गएर भेटौँला अहिले यतातिर अलि ऊ छ यहाँको पनि अब भ्लग हाल्नुहुन्छ तर आज छैन पार्ट 4 छ उहाँले गान्द्रुककै बनाउनु भएको थियो गान्द्रुक पोखराको बनाउनु भएको छ घान्द्रुक अरे जे भयो म बुझ्नेले बुझ्छन् नबुझ्नेले फेरि म बुझाइदिन्छु पोखरा घान्द्रुक अनि लास्ट पार्ट लुम्बिनी है 3टा ठाउँ घुमेर आउनु भयो चल ठिक छ म अब हामी पो जान्नु अब हेर्दै राख्नुहोस् म एकैछिन ब्रेक लिएँ है त गाइज हामी यहाँ बाटोको भ्लग नबनाउनु पर्ने त्यही बनाइदिन्छौँ अब यहाँनिर हामी एकछिनै बाटो काट्न पहिला एक पुरा शान्त छु तर घरको फ्यामिलीले हेरिराख्नुहोस् सरी आउनुहोस् पहिला मम्फली खाऊँ न मम्फली अङ्कल मम्फली दिनु न मम्फली यो होला 10 को धेरै पनि खानु हुन्छ कि कतिको लाग्छ 10 को नि धेरै खानु हुन्न सो हामीले किनिसक्यौँ हेरिसक्यौँ होला सिनेमेटिक ल्याउँ त अब बाटोमा साथीहरूले भेट्यो भने अब उ गर्ला अलिकति ल्याउनु न हातमा हाल्नुहुन्न भनेको थाहा भयो अलिकति धेरै हाल्नु न यो के हाल्नु चोरमा खानु यार पैसा पुगेन कति 50 रुपियाँ मात्रै गाउँमा त एउटैमा निस्किहाल्नु छोड्नु पछि काम लाग्छ घरमा छ तर एक बिस्तारै घरमा छ जान्न त कति टाढा आछौ सीधा को बसेछ थाहा छ बन्द गरेको सानो म कसम मार्दिन्छु किन ब्लगर अहिले साथीहरूलाई भेट्नुपर्छ अहिले जो भेटिन्छ सबलाई अहिले आज ब्लगमा लिने हो हाल्नु त आफ्नो चिन्छन् शुभम परियार भनेर सबलाई गर्नुपर्छ युट्युबमा गर्छ हातले बनाइहाल्छु
मेरो गइरहेछ अँ हातले बनायो यार किन बनाउने हाल्ने पुरा जाँच छ यहाँ दादा अब बाटोमा जामैले बाटोमा बनाउन पनि हुन्न मिल्दैन यहाँ अलि अगाडि गएर म बागेश्वरीमा पुग्न बित्तिकै हजुरहरूलाई म फेरि गर्छु है तबसम्म एकछिन हामी आइसकेको छौँ बागेश्वरी प्रवेश भइसकेको छ हामीहरूको अहिले फेरि आउँदा आउँदै अब के हुन्छ अब हेर्नुहोस् मैले एउटा भ्लगिङ माइक सोधेको थिएँ भ्लगिङ माइक 1200 गरेँ नि दाइ 1200 गरेँ त्यो भ्लगिङ माइकलाई त्यो म फेरि झ्या हुन्छ क्या यतिकै नर्मल्ली बोल्दाखेरि अलि सजिलो पनि हुन्छ अब त्योमा के हुन्छ भनेपछि पहिला ब्लुटुथवाला माइक रहेछ कि यो 1200 रुपियाँ होला बोल त्यसपछि फेरि एडिट गरेर अडियो एडिट गर्नु पर्दो रहेछ कि त्यसमा अडियो एडिट गरेँ त्यसपछि बल्ल हुन्छ देख्न सक्नुहुन्छ यहाँ खेलाउन सो गाइज यता हामी पुगिसकेको छौँ बागेश्वरीको अलिकति सानो भ्यू सिनेमेटिकमा त लिइसक्नुभयो होला फेरि एउटा सो यति लिए पनि धेरै हो अब हामी अब सो पुग्दैन त दाइ थ्याङ्क यू सो अब हामी यहीँ एउटा भाइ थिए नि एउटा यहाँको युट्युबर अब तिनी राम्रै युट्युबमा भिडियो हाल्थ्यो नि तर तिनको सब्सक्राइबरहरू रहन्छ नि तिमीलाई भेट्न पाएको भए त मजा आउँथ्यो भनेर मैले आएको थिएँ छैनन् पनि अहिले खोज्यो यतैतिर तिनले पनि बनाउँथ्यो नेपालगञ्जको तिनको नाम म लिन्न अहिले भेटेपछि तिनीहरू आफै भन्छन् र अब आफ्नो ब्लगमा अब अलिकति यसरी बनाउनु सो यति भयो भने हो यो यिनीहरूलाई मस्त हुन्छ कि कति मजाले बस देखाउन यत्तिकै लाजले फर्किएको सो हामी यहाँनिर पुलअप हान्ने ठाउँ देखिसकेको छौँ तर मेरो हाइट छैन के हेर्नु त भाइ यता कतादेखि सफा उल्टो लट्के यसरी हान्नुपर्छ गाइस तर म धेरै हान्दिनँ किनभने मेरो पनि अलि त्यही हो अब तपाईँ हान्नु त खै स्टामिना होइन यो हातको ए भ्लगमा हुँदैन ल तपाईँको म सब क्लिप्स काटिदिन्छु ल थ्याङ्क यू भन्नु न स्टार्टिङदेखि म तेरोमा छु के स्टार्टिङ जहाँदेखि गरिसस् त्यहाँदेखि म तेरो ब्लगमा छु हो ल ठिक छ सो गाइस अब हामी घरतिर लाग्नेछौँ अब फेरि अब यति नै हो बागेश्वरको भ्यू अब भित्र नजाऊँ यतैतिरदेखि फर्किहालौँ भन्ने सोच हो आउनुहोस् जाऊँ तर मैले भनेन कसैलाई भेट्न त्यो को हो साथी नै हो भेट्न आएको छ उनीहरूले पनि भेटिहाल्थ्यो भने मजा आउँथ्यो भनेर हो लफडामा पढ्ने होइन क्या दाइ यार यतैतिरदेखि हिँड्नु न लफडा हुन्थ्यो भने कपडा बनाएर दिन्थ्यो कि यता तब उतातिरदेखि घुमेर आउनु न यतातिर अब दाइ उतातिर कुकुर हेर्नु न तपाईँको प्रजातिहरू हेर्नु न भ्लगमा देखाइदिन्छु अहिले सो अब कति सोसो भन्ने अब यति पहिला पानी नै थिएन यसमा हेर्नु कति राम्रो अलिकति जति पनि तपाईँले हेर्नुपर्ने थियो त्यति म सब देखाइसकेको छु अब घरतिर अलिकति इन्ट्रेस्टिङ सिनेमेटिकमा कति एकचोटि अझै हेरिदिनुहोस् त्यसमा राल आयो होला नि राल आयो होला रियाल आयो होला मलाई सब थाहा छ सो वाट्सएप यो भयो नेक्स्ट
भिडियो नभए पनि नेक्स्ट डे भन्दा पनि अस्ति न मैले कति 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 भनेपछि सटरडे बनाएको थिएँ। सटरडे भनेपछि आज बुधबार भयो, बुधबार भनेपछि सन्डे मन्डे ट्युसडे वेडनेसडे भनेपछि 4 दिन भयो होइन। त्यतिखेर अलि ढिलो पनि भयो। मेरो जहिले पनि यस्तो हुन्छ कि लास्ट बेलामा लामो भइहाल्छ। मैले अहिले एडिट गर्दै थिएँ, उतातिर मैले टिभी पनि हेर्दै थिएँ अनि त्यसैले पनि म एडिट पहिला टिभी गर्दिनँ। म यति दिन भयो ब्लग मैले अपलोड गरेको छैन भनेर अलिकति भएको थियो, मलाई भित्रैदेखि थियो। अनि के भयो भन्दाखेरि त्यतिखेरै म अपलोड हुन्थ्यो होला, तर त्यो दिन के भयो भनेपछि म साँझतिर भलिबल खेल्न गएँ। साँझतिर मेरो मोबाइलमा कति छ 1% पनि चार्ज थियो, तर धेरै थिएन। चार्ज थियो तर मलाई धेरै चार्ज काम लाग्छ नि, त्यही भएर मैले चार्ज लगाएर भलिबल खेल्न गएँ। भलिबल खेल्नेको नि म बनाउँथ्यो होला तर लामो भइहाल्थ्यो कि भिडियो, त्यही भएर पनि मलाई हुँदैन। त्यही भएर तपाईँहरू हेरिदिनुहोस् मेरो ब्लग। अब चाँडै नै राम्रो मोटिभेसनल अब मोटिभेट गर्नुहोस् अनि म छिटोभन्दा छिटो म तपाईँहरूलाई ब्लग पुर्याऊँ। अब त्यस्तै गर्दा अब मैले एउटा ब्लग पनि बनाएको थिएँ, त्यो यही ब्लग बनाएको थिएँ। अब त्यो मैले अस्ति नै म गर्थ्यो होला तर आजै गर्नु पर्यो, किनभने अस्ति त्यही काम पर्यो, घरमा पनि पाहुना आउनु लाग्नुभएको थियो, त्यही भएर घरमा पनि काम हुन्थ्यो होइन थियो, त्यसैले पनि मैले गर्न पाएन र मैले केही छैन म आजै गरिदिउँ भनेर आज म खाली बसेको थिएँ। बिहानदेखि म यहीँ बसिरहेको छु घरै। अहिले 3:37 भइसकेको छ र आजको लागि यति नै हुन्छ। आजको लागि होइन अस्तिकै लागि यति नै हुन्थ्यो, तर यो ब्लग अब आज अपलोड हुन्छ, त्यसैले आजको लागि यति नै हुन्छ। अब हेर्दै राख्नुहोस्, अब नयाँ ब्लग तपाईँहरूको सामु उपस्थित हुन्छ। सुरुमा मलाई यति बोल्न आउँथेन, आजकल खै आइसक्यो, यो ब्लगले नै गर्दा होला र त्यही भन्न चाहे। हेरिदिनु भयो त्यसको लागि म सलाम, जय नेपाल भन्न चाहे र त्यही हो। टाटा बाई बाई, सी यू नेक्स्ट ब्लग।